सम्पूर्ण श्रोताहरू समक्ष मेरो दर्शकलाई जोडेर नमस्कार गर्न चाहन्छु। मेरो नाम रामप्रसाद खनाल, फैँची नगरपालिका 8 कैलाली। मैले एउटा आफ्नै लय शब्दमा एउटा गीत रेकर्ड गरेको छु। त्यो गीतलाई तपाईहरूले सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशामा छु। मेरो गीतको बोल रहेको छ, तस्बिर टीका लाए। त्यो मेरो आफ्नै लय शब्दमा एउटा गाइएको गीत हो। म त्यो गीत यहाँहरूकोमा सुनाउन चाहन्छु। आइगयो भाइ टीका तिहार, आँसु नबगाए, बडा दसैँ पन बहिनी तस्बिर टीका लाए, कठै तस्बिर टीका लाए। साउ छुट्टी दिँदैन भन्दो आँसु नबगाए, यो सालमा मकन बहिनी तस्बिर टीका लाए, कठै तस्बिर टीका लाए। कृपया यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद। कहाँ दाउरा चिर्यो कसैले चानु हाली, कहाँ दाउरा चिर्यो कही धरती छिर्यो युति राम्रो माया जाला, कही धरती छिर्यो बाले राम्रा पेलाले जो बनी राम्रो पयासले, बाले बानीका बेलाले कै ठाउँ उज्यालो हुन्छै, बानीका बेलाले। नमस्कार। हे हिउँचुलीको पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला, हिउँचुलीको पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला, लुकी छेपिलाको माया नभनिदिनु होला, नभनिदिनु होला। आधी खोला उहिलेर आयो, आउने थिइन